आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम निर्वाचन विशेषको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। अब निर्वाचनका लागि जम्मा 21 दिन मात्रै बाँकी छ। प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारहरू मत माग्न घर दैलोमा व्यस्त छन्। आफ्ना एजेन्डाहरूलाई जनतासम्म पुर्याउनका लागि पनि उनीहरूको दौडधुप बढिरहेको छ। यसैबीचमा आज हामीले कुराकानी गर्नेछौँ रूपन्देही क्षेत्र नम्बर 2-2 प्रदेशसभा सदस्यका उम्मेदवार जो नेकपा माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ वामदेव छेत्री। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? अब भर्खरै गठबन्धनको तर्फबाट पनि साझा उम्मेदवार पनि बन्नु भएको छ, खास गरी तपाईँले कस्ता कस्ता एजेन्डा बोकेर जनताको घर घरमा पुगिराख्नु भएको छ? मुख्य त पहिले त राजनीति लडाइँ हो। यो जनमत सङ्ग्रहको रूपमा पनि मैले राखेको छु। एउटा अग्रगामी शक्ति नेपाली कङ्ग्रेस, माओवादी र समाजवादी र जनमोर्चा जो शान्ति प्रक्रियाका सिग्नेचरकर्ता हुन्, उसले संविधानको पक्षमा छन्, संहिताको पक्षमा छन् र जाति वर्ग क्षेत्रको पक्षमा छ। एउटा शक्ति एकातिर छ भने अग्रगमन शक्ति छ भने अर्को पश्चगमन शक्ति भनेको एमाले दुईवटा राप्रपा र नेपाललाई नै विघटन गर्ने जनमत पार्टी सिकेर आवत यी चारवटा पार्टी छन्। उनको चरित्र मिल्छ। एमाले हिजो गणतन्त्रको बेलामा अब बैलगाडामा चढेर अमेरिका पुगिँदैन भन्ने कुरा गरेको थियो, उसले विश्वास थिएन। दोस्रो दुइटै राप्रपा नेपालमा राजतन्त्र नै स्थापित गर्नुपर्छ, गणतन्त्र होइन भन्ने पक्षमा छन्। र तेस्रो अब सिके रावत छुट्टै प्रदेश देश बनाउनुपर्छ मधेसलाई काटेर भनियो। यी तिनटैको चरित्र मिल्छ भने तिनटै एकै ठाउँ छन्। अरू पनि एकनाथ ढकालदेखि थुप्रै छन्, उनीहरूको 9 पार्टी छन्। एउटा त पश्चगमनको शक्ति एकातिर छ, मुख्यत यो लडाइँ वैचारिक लडाइँ पनि हो। यो जनमत सङ्ग्रहको रूपमा ल्याएको छ हामीले। त्यसैले हामी वाम लोकतान्त्रिक गठबन्धन जो 5 दलको हामीले बनाएका छौँ, हिजोबाट हामीले जनमुक्तिलाई नै जोडेर उसका कतिपय गणतन्त्रसित मिल्छन्, संहितासित मिल्छन्, जाति वर्ग क्षेत्रसित मिल्छन्, कतिपय उसका नारा मिल्दैन होला, तर विभिन्न विचार र दृष्टिकोण मिल्नेसित हामी अहिले एकताबद्ध भएर गठबन्धन रूपमा हामी अगाडि बढेका छौँ। त्यसो भए तपाईँले भने जस्तो एकातर्फ अग्रगामी अर्कोतर्फ पश्चगामी दुईवटा धारको लडाइँ हुँदैछ, तपाईँ चाहिँ अग्रगमनको यात्रामा कति सुरक्षित ठान्नुहुन्छ आफूलाई? अग्रगमनमा एकदम सुरक्षित ठान्छु मैले, किनभने अहिले चाहे त्यो केन्द्रमा होस्, चाहे प्रदेशमा होस्, चाहे स्थानीय निकायमै हामीले विजय प्राप्त गरेका छौँ। हामीले अहिले पनि हामी दावा गर्छौँ प्रदेशको सरकार र केन्द्रको सरकार गठबन्धनकै बन्छ। हामी आफ्ना मतभेदहरूलाई भुलाएर आफ्ना वैचारिक धारहरूलाई छोडेर हामी मुख्य 4 छ एउटै पार्टीको रूपमा हामी परिसञ्चालन हुने तयारी गरेका छौँ। अझ रूपन्देहीको हकमा दुईको हकमा हामी जनमुक्तिलाई साथमा लिएर छेउटै पार्टी एउटै रूपमा हामी अगाडि परिसञ्चालन गर्दाखेरि हामी ढुक्क छौँ। त्यसो भएदेखि एकातर्फ गठबन्धनको चुनाव जित्ने आधार तपाईँका लागि गठबन्धन एउटा प्रमुख आधार भयो, अर्कोतर्फ जनमुक्ति पनि जोड्दाखेरि अझै सजिलो भयो भन्ने हो? सजिलो के भने केही मत थपिएका छन् उनका, अब उनीहरूले 23 गतिभन्दा पहिलेको स्थिति हुन्थ्यो भने अलिक फरक पनि हुन सक्थ्यो होला, तर 23 भए पनि उनीहरूले आफ्नो जस्तै मेरो क्षेत्रमा र कमा र खमा 1 र 2 र 3 चुनावी क्षेत्रको 2 र सँगसँगै प्रदेश केन्द्रीय प्रतिनिधि सभाको रूपमा 5-4 क्षेत्रमा उनीहरूले आफ्ना प्रतिनिधिहरूलाई निष्क्रिय बनाउने हिजो निर्णय गरेर पत्रकार सम्मेलन गरिसकेका छौँ। त्यसपछि के भने हामी अलिक पोजिटिभ रूपमा रूपन्देहीभरि मेरो क्षेत्रमा पार्टीको नेता भएको रूपन्देहीभरि नै चुनावको एउटा लहर एउटा स्थिति सिर्जना गर्छौँ। प्रतिनिधि सभामा पनि हामी सबै जित्छौँ र प्रदेश सभामा पनि हामी जित्छौँ। अब गठबन्धनले रूपन्देहीको क्षेत्र नम्बर 2 उम्मेदवारी दिन सकेन अथवा विभिन्न कारणले उम्मेदवारी खारेज हुने परिस्थिति निर्माण भयो, कति काँचो काम गरेको भनेर बाहिर टिप्पणी बजारमा सुनिन्छ, गलत हो। यो के हो भने पूर्व अत्यन्त पूर्वग्राही हो र यो षड्यन्त्रकारी अब यो सेटिङ हो भन्ने कुरा हामीले बुझेका छौँ। किनभने निर्वाचन ऐनको अन्तर्गत के लेखिएको छ भने प्रतिनिधि सभाको उम्मेदवारको लागि दावा विरोध गर्नलाई प्रतिनिधि सभाको सदस्य प्रदेश सभाको नै उजुरी हुनुपर्छ भने ड्युटीको उजुरी छैन एउटा राजु गुरुङको हकमा। तेस्रो थर्ड पर्सनले कुनैले निवेदन दिएर त्यो कालो सूची छ भन्ने कुरालाई एउटा कुरा क्लियर के हुन्छ भने त्यो मुद्दा अदालतमा विचाराधीन छ। अदालतमा विचाराधीन मुद्दा दोषी अदालतै दोषी नरहँदै दोषी मतलब ऊ हुँदैन, दोषी हुँदैन ऊ, त्यस एउटा कारण। अर्को कुरो सिद्धार्थ ब्याङ्कको कालो सूची गराएको छ, संस्थालाई गराएको छ,
त्यही सिद्धान्त ब्याङ्कमा के भने राजु गुरुङले आफ्नो व्यक्तिगत खाता सञ्चालन गरेका छ. यदि ऊ राजु गुरुङ जो ब्लेक सूची हुन्थ्यो भने उसले नोबेल ब्याङ्कमा सञ्चालन गरेका छ, एभरेस्ट ब्याङ्कमा सञ्चालन गरेका छ, साइन रेसुमा सञ्चालन गरेका छ राजु गुरुङले. ब्लेक सूची भएको मान्छेले कर्जा विभागबाट के हुन्छ भने सबै ठाउँमा ब्याङ्कको कारोबार गर्न नपाउने हुन्छ, र त्यो ब्याङ्कको उसले कारोबार गरिराखेको स्थिति पनि छ भने ऊ ब्लेक सूची कसरी भयो? यो त पुरै षड्यन्त्र रूपमा, पुरै जालझेल रूपमा, मनोस्थिति हताश मनोस्थिति स्थितिमा यो गरिएको. यसलाई हामी चिरफार गर्छौँ किनभने हामी यही चुनावकै एजेन्डा बनाएर हामीलाई चिरफार गर्छौँ. यसले गठबन्धनलाई केही हानि गर्यो भन्ने अनुमान हाम्रो अलिकति रोकावट भयो, स्ट्रगल भयो, समस्या भयो. दस आठ दिन हामीले चुनाव प्रचारलाई अलिक तीव्रता बनाउन सकेनौँ, व्यवस्थित गर्न सकेनौँ. अब हामी त्यसलाई व्यवस्थित गर्छौँ. तर के भने हामीलाई झन् शुभ अवसर प्राप्त भएको छ किनभने हामी गठबन्धनको पाँचवटा दलले हामी जित्ने आधार मतभागका आधारले हामी 7,000 भोटले अगाडिसम्म भनेको थियो भने अब 7-8,000 जनमुक्तिको छोडिँदा हामी सुनिश्चित भएका छौँ. गठबन्धन ढुक्क भएर इमान्दारीपूर्वक लाग्नुपर्छ, त्यो पनि छ. गठबन्धन ढुक्क भएर लाग्ने भने हामी जितको स्थितिमा छौँ. हिजोसम्म विष्णु पौडेलजी म जितेँ भनेर काठमाडौँ जानुभएको थियो, अब अहिले हताश बनाएर स्थितिमा हुनुहुन्छ, अहिले आत्तिनु भएको छ, अरू क्यान्डिडेट पनि आत्तिनु भएको छ, त्यो हामीले बुझिराखेका छौँ. अब तपाईँ मतदाताकोमा पुगिराख्नु भएको छ, उहाँहरूले कस्तो खालको आशा गरिराख्नु भएको छ तपाईँका एजेन्डाहरूका बारेमा के भन्नुहुन्छ? मतदाताको बिचमा पुग्दाखेरि उहाँहरूले अलि चेन्ज जानुभएको छ. जस्तै कतिपय एमालेका नेताहरूले भजाएर खाए, 15 वर्षसम्म हामी तपाईँहरूलाई सुकुम बासलाई व्यवस्थित गर्छौँ भनेर भजाएर खाए, त्यो उहाँहरूले केही गर्न सक्नु भएन. र अहिलेको 5 वर्षमा प्रदेशमै जितेका क्यान्डिडेटहरूले पनि केही गरेको अनुभूति छैन. विष्णु पौडेलले अब यो राजधानी सार्नुभयो, साट्नुभयो भन्ने कुरा पनि बढी चर्चामा छ. त्यो सबै एमाले पार्टी नै इन्भल्भ छ र त्यो भएको हुनाले हामी जनताको बिचमा हामी राजधानी सार्ने, हाम्रा सुकुम्बासीलाई व्यवस्थित गर्न नसक्ने, हाम्रो समस्या नसुनिदिने पार्टीलाई हामी भोट दिन्नौँ. अहिले तपाईँहरूलाई हामीले विश्वास गर्छौँ, तपाईँहरूलाई हामीले मत दिन्छौँ, तर हाम्रो विश्वासघात गर्न हुन्न भन्ने तर्क जनताहरूको छ. अब तपाईँको लामो अनुभव, खास गरी प्रदेश योजना आयोगको उपाध्यक्ष भएर पनि काम गर्नुभयो, खास गरी यस प्रदेशको एउटा रूपरेखा, विकासको रूपरेखा गर्ने, योजनाहरू निर्माण गर्ने, तपाईँमा यसको दखल पनि बढी भएको कारणले जिम्मेवारी पनि पाउनुभयो. खास गरी तपाईँको क्षेत्र अहिले निर्वाचन जो लडिराख्नु भएको छ र यो लुम्बिनी प्रदेशलाई कस्तो बनाउने योजना गरिराख्नु? मुख्य त म पार्टीले मलाई सङ्कोहीबाट चुनाव लड्ने प्रेसर क्रिएट थियो, मेरो यहाँबाट नै सिफारिस गरेको थियो पार्टीले. अब एक नम्बर क्षेत्रबाट लास्ट पिरियडसम्ममा एक नम्बर प्रदेशबाट प्रदेशसभाकै लड्नुपर्छ भन्ने मलाई प्रेसर क्रिएट गरेका थियो. मलाई धेरै ठाउँबाट सिफारिस थियो, एक नम्बरको खबाट सिफारिस थियो, यहाँबाट सिफारिस थियो, धेरै ठाउँमा सिफारिस थियो. तर मैले योजना आयोगमा बसेको बेला केही कल्पनाहरू, 12 जिल्लाको बारेमा एउटा कल्पना छ मेरो, 10 वर्षे रणनीतिक गुरु योजना बनाएको छु मैले. मैले यदि जितेँ भने मैले मेरो क्षेत्र मात्रै नभएर 10-12 जिल्लाको त्यो योजना लागू गर्नलाई सबभन्दा बढी प्रयत्न मैले प्रदेशसभामा गर्नेछु. सँगसँगै मेरो क्षेत्रका केही कल्पनाहरू छन्, मैले पार्टीलाई प्रदेशसभामा उड्दिनँ, म बसेकै क्षेत्रबाट केही मेरा सपनाहरू छन् त्यसलाई पुरा गर्न मेरो क्षेत्रबाट उठ्छु भन्ने कुरा मैले पार्टीले राखेँ. पार्टीले स्वीकार गर्यो, स्वीकार गरेपछि मैले योजना टिकट पाएको छु. मैले यो क्षेत्रलाई डेभलप गर्नलाई केही योजनाहरू मैले बनाएको छु, र जस्तै यो पर्यटनको हब्सको ठाउँ छ एउटा, जस्तै जितगढी किल्ला छ, सेन दरबार छ, रामा पृथ्वीकर छ, बोलबम धम छ, सैना मैना छ, यी सबै ऐतिहासिक धरोहर हुन्, यसलाई नयाँ तरिकाले विकास गर्ने तयारी सोचेको छु मैले. जस्तै बेलवास र नयाँ गाउँलाई एउटा आधुनिक सिटीको रूपमा डेभलप गर्ने कुरा मैले अहिले पनि एउटा सूचना केन्द्र स्थापित गर्न केही बजेटको वियोजन गरिसकेको छु. सूचना केन्द्र स्थापित गर्ने कुरा पनि मैले गरेको छु, त्यसलाई नयाँ सिटीको रूपमा डेभलप गरेको छु. अब जस्तै सैन महिनालाई विविध तरिकाका, जस्तै बालग्राम छ, वृद्ध आश्रमको कुरा, रेसिडेन्टल वृद्ध आश्रमको कुरा छ, रिङ रोड छ, थुप्रै मेरा कल्पना सपनाहरू छन्, यसलाई मैले पुरा गर्नलाई नि मेरो क्षेत्र रोजेको हुँ. यदि यो कल्पना सपनालाई जनताहरूले साथ दिनुभयो, सहयोग दिनुभयो भने 5 वर्षमा यसको सबै मोडलिटी, सबै चेहरा नै परिवर्तन गर्ने पक्ष छु. फेरि मैले यहाँ मात्रै केन्द्रित हुँदा, म 12 जिल्लामा प्रदेशभरि केन्द्रित भएर कतिपय नियम कानुनका प्रश्नहरू छन्, कतिपय अख्तियारका प्रश्नहरू छन्, कतिपय अधिकारका प्रश्नहरू छन्, त्यसलाई पनि म आवाज बुलन्द गर्दा यो क्षेत्र, यो प्रदेशलाई राम्रो प्रदेश बनाउनेमा मेरो भूमिका निर्वाह हुने. जस्तो अब नीति निर्माण तहमा तपाईँको राम्रो भूमिका देखियो, खास गरी जनतासँग जो बढी नजिक हुन्छ, एटेचमेन्ट हुन्छ, उसलाई बढी चिन्ने जनताले भन्ने पनि देखिन्छ. तपाईँ चाहिँ अब विभिन्न जिम्मेवारीका कारणले नीति निर्माण तहमा बढी व्यस्त हुनुभयो, जनतासँगको तपाईँको सामिप्यता कस्तो छ? हो, त्यहीँनिर अलिकति मेरो समस्या जनताको पहिचान के हो भने, मेरो म पार्टीबाट सधैँभरि म माथिल्लो तहमा, जस्तै म
अन्तरी विधायक भएँ, सांसद भएँ, म कृषि विकास संघको अध्यक्ष पनि भएँ, अहिले योजनाको उपाध्यक्ष भएँ, जनप्रतिनिधि भएर मैले काम गरिनँ। जनप्रतिनिधि भएको वा जनतासित पुरै जोडिन्थ्यो होला, वामदेव छेत्रीको नामबाट चिन्ने तर प्रत्यक्ष कन्डिडेट को भने नचिन्ने एउटा समस्या मेरो छ। त्यसलाई म अहिले सबभन्दा बढी घरदोइलो गरेको छु, व्यक्तिगत भेटघाट बढाएको छु, सबभन्दा बढी म कहाँ परि कसरी परिचित हुने बारेमा म आफै छु। र सँगसँगै के भने विचार र कल्पना मासवाद कल्पना विरोधी हुन्न, कल्पना गरेपछि सबै ठिकै हुन्छ भन्ने कुरा हो। मैले एउटा कल्पना गरेको छु, सोचेको छु जनतालाई म के भने प्रत्यक्ष रूपमा यो तिनटै क्षेत्र जस्तो छ, सैना महिना 13 र 12 र बुटोल तिनटै क्षेत्रमा एउटा कार्य स्थापित गरेर मेरो समयकाल मेरो अवधिमा मैले जनतालाई पुरै सेवा दिनेछु। तपाईँहरूको मिडियाबाट मेरो परिचित हुनसक्छ, अरू क्षेत्रबाट परिचित हुन्छ, त्यसबाट जनतामा म एकाकार गर्न तयार छु। खास गरी यो प्रचार शैलीलाई अलिकति व्यवस्थित गर्नुपर्ने परिस्थिति देखिन्छ। अब अहिले निर्वाचनमा उम्मेदवारहरूले खास गरी एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई खुइलाउने अथवा गाली गर्ने, आफ्ना एजेन्डाभन्दा पनि अरूलाई बढी गाली गर्ने प्रचलन बढी देखिन्छ। तपाईँले यसमा कति रुचि राख्नुहुन्छ? मेरो ठ्याक्कै तपाईँले चुनाव अवधिभर मिडियाले हेर्नुहोला, मैले कसैको बारेमा विरोध गर्दिनँ। बस प्रसाद सर मेरो प्रतिद्वन्दी हुन्छ, उहाँ पनि मेरो मित्र हो, मेरो एउटै वार्डमा हामी बस्छौँ। कसैका बारेमा चरित्र हत्या गर्ने, कसैका कुरा उठाउने, कसैलाई विरोध गर्ने मेरो त स्वभाव पनि होइन, त्यो मैले गर्न मिल्दिनँ। मेरो प्रचार समितिलाई मैले ठाडो निर्देशन गरेको छु, यो हुन हुँदैन भनेर भनेको छु। मेरो चुनाव प्रचार शैली फरक हुन्छ, तपाईँहरू सबैले मूल्याङ्कन गरेर पाउनुहुन्छ। खास गरी तपाईँले अब अहिले निर्वाचनमा हुमिरहँदाखेरि लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको दाबी पनि गरिराख्नु भएको छ, एक किसिमले तपाईँको नाम पनि चर्चामा छ। अब चुनाव जिते पछाडि मुख्यमन्त्री बन्ने दौडमा तपाईँ अग्रपङ्क्तिमा देखिराख्नु भएको छ, यो तपाईँको कल्पना एक खालको विजेता भइसके पछाडि लुम्बिनी प्रदेशको मुख्यमन्त्री नेतृत्व गरे गरौँला अथवा गर्छु भन्ने एउटा मानसिकता त तयार गर्नुभएको छ होला? मैले त्यस्तो मानसिकता त तयार गरेको छैन, यो पार्टीले गर्ने डिसिजन हो होइन। मभन्दा सिनियर लिडर भएन भने मैले दावा गर्ने ठाउँ पनि हो, मैले त्यसलाई पनि होइन पनि भन्दिनँ। तर मुख्यमन्त्री भएपछि मैले सक्षम रूपमा चलाउन सक्छु भन्ने मैले दावा पनि हो, तर अहिले म प्रत्यक्ष मुख्यमन्त्रीको कन्डिडेट भनेर अहिले मैले बाहिर प्रस्तुत गर्दिनँ। पार्टीको सिपाही हो, पार्टीले जे खटायो त्यो गर्न तयार छु म। तर जनताले त बुझेकै छन् नि, तपाईँ प्रतिनिधि सभा निर्वाचन पनि लड्नका लागि तयारै हुनुहुन्थ्यो, तर पछि पार्टीले नै तपाईँलाई प्रदेशतर्फ पठायो अथवा तपाईँको इन्ट्रेस्ट यतै भयो? ठिक हो, पार्टीले प्रतिनिधिमा जोडी बढी जोड बल थियो मेरो, मैले केही कुरा पार्टी उसेर राखेको थिएँ, पार्टीले आर्थिक खर्च पनि दिने तयारी गरेको थियो। म लड्दिनँ, मेरै क्षेत्रबाट लडेर म कमसेकम यो क्षेत्रलाई डेभलप र विकास गर्छु, यही प्रदेशलाई डेभलप र विकास गर्छु भन्ने मेरो इच्छा थियो। त्यस कारणले म प्रदेशमै आएको हो र त्यसपछि यदि अवसर मौका मिल्यो भने मैले यो क्षेत्रलाई अहिले पनि मैले तपाईँले देख्नुहुन्छ भने म योजनाको भएको बेला यो क्षेत्रको यो जे यो प्रदेशको जिडिपी 4% थियो, मैले 5.13% ल पुऱ्याएको छु मैले, र कमसेकम 29% मैले कृषिलाई यो जिडिपीमा समावेश गरेको छु, 14% मैले उद्योगलाई समावेश गरेको छु, कमसेकम कतिपय मान्छेका 556 करिबलाई मैले उद्योगी बनाएको छु, म रोजगारमा अलिक केन्द्रित भएर काम गरेको छु। सँगसँगै के भने लगभग 32,000 करिब मान्छेले रोजगार र स्वरोजगारको स्थिति सिर्जना भएको छ। त्यस कारणले मैले विश्वविद्यालयको स्थापना गरेर सबभन्दा बढी जोड गरेँ, प्राविधिक विश्वविद्यालय जो मान्छेलाई टेक्निकल आवश्यकता हुन्छ, त्यसपछि सिप विकास एकाडेमिकलाई स्थापित गर्ने कोसिस गरेको मैले गरेँ, थुप्रै काम मैले योजनामा बसेर अनुभव अध्ययन अनुसन्धान गरेको छु। यही तिनों खोलालाई यो अभिशाप होइन, यो वरदान हो, यसलाई मैले एउटा अनुसन्धान गरेको छु, यसलाई स्टिम बोर्ड चलाउने र यसलाई पर्यटनको हब्स बनाउने मेरो योजना प्लानभित्र छ। यस्ता थुप्रै कुराहरू छन्, यही सिग्नेचर पुलको बारेमा मैले एडिपीसित 7-8 छलफल गरेको छु, थुप्रै कुरा मेरा सपना छन्। ती सपनाबाट यहाँका मान्छेलाई मैले रोजगार बनाउने, यो क्षेत्रलाई कमसेकम पर्यटनको हब्स बनाउने मेरो इच्छा। जति अवसर छ त्यति धेरै चुनौती पनि छ होला तपाईँको निर्वाचन क्षेत्रमा, खास गरी अब दलहरूले पैसा बढी खनाउने परिपाटी पनि देखिन्छ निर्वाचनका बेलामा दौरानमा, अब मतदाताहरूलाई प्रभावित पार्ने अथवा जो बढी पैसा जोसँग बढी छ उसले बढी प्रभावित पार्ने परिस्थिति, अथवा सुकुम्बासी बस्तीमा चाहिँ उनीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने परिस्थिति, यस्तो देखिन्छ। तपाईँले आफ्नो निर्वाचन, म क्लियर छु, मैले पैसा त्यसरी खर्च पनि गर्दिनँ। जनताहरूले यदि पैसा लिएर खाएर भोट दिनुभयो भने भोलि विकास निर्माणमा उनीहरूले त्यो प्रतिनिधिलाई माग्ने अधिकार पनि हुँदैन। हजुर, प्रतिनिधिले के भन्न सक्छन्, तपाईँलाई त मैले किनेको, तपाईँले किनेको भोट दिनुभएको, तपाईँको काम मैले किन गर्ने भनेर अहिलेसम्म इतिहास त्यही हेर्नु होला। 15 यो क्षेत्रमा सुकुम्बासीको बसोबास छ, 15 क्षेत्र सुकुम्बासीको नामबाट उहाँहरूले भोट माग्नुभयो,
तर उहाँहरूले त व्यवस्थित गर्न त सक्नु भएन, पैसा खुवाएर जित्नु भयो होला, के गरिदिनु होला। यहीँ सामने महिनाभरको अठो भिलेज छ, त्यसलाई आधुनिकरण बनाउने भनेर धेरै सपना देखाउनु भयो, त्यहाँ उहाँहरूले त्यो गर्न सक्नु भएन। त्यहीँ बसेका अव्यवस्थित मान्छेहरूलाई मैले तपाईँलाई लाल पूजा दिलाउँछु भनेर धेरैचोटि कमेन्ट गर्यो, त्यो त उहाँले गर्न सक्नु भएन। थुप्रै कुराहरू यस्ता छन्, मैले त्यो अहिले गिनौँ न, मेरो प्रतिबद्ध पत्रमा हेर्नु होला तपाईँले, मेरा सपना कस्ता छन् भन्ने हेर्नु होला। पारिक बुटोललाई के भने एउटा आधुनिक ऐतिहासिक सहर बनाउने भनेर धेरै प्रतिबद्ध गर्नु, तर उहाँले त गर्नु भएन। सामान्य एउटा सभा हल मागेका छन्, एउटा धर्मशाला मागेका थिए मधेसी समुदायले, तर उहाँले बाचा सधैँभरि गर्नुभयो, तर त्यो त गर्न सक्नु भएन। थुप्रै यस्ता कुरा छन्, मैले टिप्पणी गर्दिनँ यसलाई, मैले अहिले तपाईँलाई भनिसकेँ, मैले कसैको आलोचना गर्दिनँ, मेरो प्रतिबद्धता पत्रलाई अगाडि राखेर म काम गर्ने सङ्कल्प सायद म अगाडि बढ्छु, र अरूको मैले टिका टिप्पणी गर्दिनँ। उहाँहरूले के गर्नु के गर्नु भएन भने जनताले प्रत्यक्ष रूपमा यो कुरालाई देखेका छन्। अब वामदेव छेत्री खास गरी यो एउटा नाम कस्तो भने आर्थिक, जो तपाईँले आर्थिक नीति बनाउने कुरा होला अथवा अर्थतन्त्र सुधार गर्ने कुरा होला अथवा चाहिँ आर्थिक समृद्धिको यात्रामा जनतालाई अगाडि बढाउने सन्दर्भमा कृषिलाई एउटा चाहिँ नमुनाको रूपमा कायापलट गर्ने योजना बनाइराख्नु भएको छ भन्ने हामीले सुन्यौँ। ठिक हो, विगतदेखि नै तपाईँले त्यो काम गरिरहेको हामीले पनि देखेका छौँ। ठिक, बिल्कुल ठिक हो। म अर्थशास्त्रको विद्यार्थी हुँ, कृषिमा मेरो एउटा रुचि हो। यो देशमा कृषि हुन त मासपातभित्र के पर्छ भने, अर्थशास्त्रभित्र के एउटा दिशा दिन्छ भने, कृषिलाई न्यूनीकरण गर्ने भन्नु भन्छ। तर अहिले प्राथमिकता के हो भने कृषिलाई विकसित गर्ने, आधुनिकरण गर्ने हो, कृषिको मतलब विकास गर्ने हो। र त्यो भएर मैले योजनाको भन्दा केही योजनाहरू मैले बनाएको छु, छुट्टै म योजनाको जानभन्दा छुट्टै मैले कृषिको काम पनि गरिरहेको छु। अहिले मसँग एउटा रुरल डेभलपमेन्ट एउटा कम्पनी छ, इन्टरप्रेनरसिप एउटा कम्पनी छ, त्यसलाई मैले 11-12 हजार किसानहरूलाई मैले जोडेको छु, र मैले एउटा नयाँ किसिमको काम गरेको छु। योजना गइसकेको अहिले फितलो भएको छ, र कृषि बिना विकल्प हुँदैन। मैले त के च्यालेन्ज गरेको छु भने, म थोरै दिन एक सवा वर्ष मात्रै बसेँ, यदि 2-3 वर्ष म योजना आयोगमा बस्ने भने यो क्षेत्रमा खाद्यान्न आपूर्ति गर्ने, मासुलाई आपूर्ति गर्ने, दुध आपूर्ति गर्ने, आत्मनिर्भर बनाउने र तरकारीलाई आत्मनिर्भर बनाउने 5-6 वटा सेक्टरमा मैले आत्मनिर्भर बनाउने मैले योजना बनाएको थिएँ। तै पनि यो सम्भव त यो कन्टिन्युस हुन्छ होला मैले बनाएको योजना, त्यो भने यो प्रदेश आत्मनिर्भर प्रदेश बनाउनलाई धेरै मद्दत मिल्छ भन्ने प्रश्नमा म कृषिसित बढी जोडेछु। मैले एग्रो ट्रेनिङ सेन्टर एउटा त्यस्तो स्थापित गरेछु, जो मलेसिया जाने, उहाँ जाने, कोरिया जाने, चिन जाने, मतलब उहाँ जाने, मतलब इजरायल जानेलाई यहीँ राखेर तिनीहरूलाई ट्रेनिङ नै दिने र तिनलाई कृषिमा बढी अगाडि ल्याउने र कृषिलाई कमसेकम आधुनिकरण गरेर लिएर जाने पक्षमा म छु। र त्यो सम्भव त मैले म प्रतिनिधि सभाको प्रदेश सभाको सदस्य भइनँ भने पनि, बाइचान्स भएन भने, कृषिलाई मैले आफ्नो तरिकाले अगाडि बढाउने पक्षमा छु। मेरो धेरै देशसित सहकारी छ, धेरै मेरो अनुभव छ, धेरै देशसित सहकारी छ, धेरै यस्ता सेक्टरमा काम गरेको साथीहरू मसँग सहकारी गर्नुपर्छ, त्यसलाई म अगाडि बढाउँछु। जस्तो पहाडी क्षेत्रमा अहिले जग्गा बाँझो राख्ने परिपाटी अथवा मान्छेहरू माइग्रेट हुने तराईतर्फ झर्ने दर हेर्दाखेरि डरलाग्दो अवस्था छ। अब कतिपय अवस्थामा पहाडतिर फर्किनपर्छ कि भन्ने खालको मनस्थिति पनि बजारका मान्छेहरूको पनि देखिन्छ, तर त्यहाँको जग्गा जो बाँझो छ त्यसलाई कसरी उपयोग गर्न सकिन्छ? हुन त मेरो पार्टीभित्र कतिपय अब किसान सङ्गठनहरूले त्यो ठिक होइन भनेर भन्छन्। मैले भूमि ब्याङ्कको कल्पना गरेको हुँ, मैले सबैका लाल पूजा सहित स्थानीय निकायमा जम्मा गर्ने, उनीहरूको जग्गा एकीकरण गर्ने, चक्लाबन्दी गर्ने र उनलाई के भने लिजमा काम गराउने, फर्महरू सञ्चालन गर्ने गरेको छु, गर्ने तयारी मैले एउटा योजना प्लान बनाएको छु। सबैले लमजुङमा हेर्नु छु, मेरो क्षेत्र त पर्दैन, तर गण्डकी प्रदेशसित एउटा सहकार्य गरेर लमजुङमा सञ्चालन गरिरहेको छ। त्यो लमजुङमा सञ्चालन गरेको, म आफै इन्भल्भ भएर सञ्चालन गरेको म्याग्दीको हरियाली छ, त्यसलाई त्यो दुईवटा नमुना हेर्नुभयो भने त्यो नमुना मैले यो प्रदेशभित्र ल्याउने तयारीमा छु। अहिले यो वर्ष पनि, यही वर्ष पनि 2 करोड करिब बजेट छ, बर्दियामा कमसेकम चक्लाबन्दीको आधारले कृषिलाई एकीकरण गरेर उनीहरूलाई सबैलाई सेयर होल्डर बनाएर जग्गादाताहरूलाई उनीहरूको मुवाजाको पैसा दिएर उनीहरूलाई लिजमा लिएर उनीहरूको सबै उत्पादन जति पैसा दिएर उनीहरूलाई सेयर होल्डर बनाएर एउटा नयाँ डेभलप गर्ने तयारी मैले गरेको छु योजनाको वर्षको हुनाले। सायद त्यसलाई लागु भयो भने त्यो नमुना बन्न सक्छ, लुम्बिनी ब्रान्डको रूपमा त्यसलाई विकसित गरेर हामीले अगाडि बढाउन सक्छौँ। र पहाडी क्षेत्र त्यही हो, पहाडी क्षेत्रको जग्गालाई एकीकरण गर्ने, चक्लाबन्दी गर्ने, त्यसलाई वर्गीकरण गर्ने, के खेती गर्न सकिन्छ वर्गीकरण गर्ने, अनुसन्धान गर्ने, त्यसलाई र प्रयोग गर्ने तयारीमा मैले योजना पनि बनाएको छु र त्यो म गर्ने पक्षमा छु। त्यसो भएदेखि निर्वाचन पछाडि गठबन्धनको सरकार बन्छ भनेर अगाडि अलिकति सङ्केत गर्नुभएको थियो, यो लुम्बिनी प्रदेशमा चाहिँ कस्तो कस्तो खालको कुन कुन दलहरू नेतृत्वमा आइपुग्लान् अथवा कस्तो खालको संरचना तयार होला, केही अनुमान गर्नु? यस्तो छ, मुख्य त नेपाली कङ्ग्रेस र माओवादी नै हो,
समाजवादी को इस क्षेत्र प्रत्यक्ष उम्मीदवार भी छैन समाजबाट के आउन सक्ला अरु राष्ट्रीय जनमोर्चा के आउन सक्ला र मुख्य भूमिका के होनी कांग्रेस र माओवादीकै भूमिका बढी भएर यो प्रदेश भित्र सरकार बनाउने हामी नै हो भन्ने कुरालाई म ढुक्क छु त्यसो भए देखि सरकार बन्छ भन्नेमा ढुक्क हुनु ढुक्क छु मतदाता 87 वटा सिटमा कम से कम पनि 50 सिट वरपर हामीले जित्छौँ यो गठबन्धनले अब तपाईँले आफूले आफ्नो पनि सुविधाजनक जित्छ भन्नुभयो कति मतले जित्नुहुन्छ मैले अनुमान गरिराखेको छु अर्थशास्त्र विद्यार्थी ठ्याक्क अङ्क भन्ने पनि गरेको छु केही डाटा सङ्कलन गरेको छु मैले 25 देखि 30 हजारको बिचमा मैले मत लिएर जित्छु भनेको छु मैले तपाईँको मत त्यति हुन्छ भन्ने कुरा लाग्छ तपाईँको प्रतिस्पर्धीको मत कति हुन्छ त्यो प्रतिस्पर्धीको त्यो भने घटाएर कति पोलिङ हुन्छ 64 हजार मतदाता छन् कति पोलिङ हुन्छ त्यही एउटा घटाएर हेर्न सकिन्छ अरू सामान्य स्वतन्त्र उम्मेदवारको खासियत त्यस्तो मतदार हुँदैन अहिले मैले बाहिर एक्सपोज गर्दैन केहीको पछि वक्तव्य आउनेछ केही मान्छेले मलाई समर्थन गर्दैछन् त्यसले पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ आन्तरिक तयारी पनि तपाईँलाई समर्थन गर्नका लागि मान्छेहरू छन् त्यसो भएदेखि अब हामी अन्त्यमा पनि जनमुक्ति पार्टी जोडिने बित्तिकै मेरो कमसेकम 1500-2000 मत थपिएको छ 1500 मत कति थपिएको छ मेरो कल्पना सिद्धि बाहिरको कुरा हो र त्यसैले अरू स्वतन्त्रले अरूले पनि मलाई समर्थन गरेको घोषणा गर्न सक्ने सम्भावना बढी छ जस्तो अरू पार्टीमै पनि रहेका मान्छेहरू पार्टी छोड्न नसक्ने तर भोट मन बदल्न सक्ने परिस्थिति पनि हुन्छ नि त्यस्तो भोट तपाईँले आउँछ कि समाजमा अन्तर्विरोध छ मैले तपाईँले हेर्नु होला मेरो पार्टी समानुपातिको भोट मेरो पार्टीको हुन्छ कङ्ग्रेसको समानुपातिको भोट दुइटैको समानुपातिको भोट दिएर मेरो व्यक्तिगत भोट जोड्नु होला मैले 2500-3000 करिब मेरो व्यक्तिगत भोट नै आउँछ यो क्षेत्रबाट हामी अन्त्यमा छौँ अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ र मतदातासित मेरो निवेदन छ र कि अहिले मेरो नयाँ फ्रेस चेहरा पनि हो म कहिले निर्वाचित मतदाता जनप्रतिनिधि भएर काम नगरेको जनप्रतिनिधि भएर काम गरेँ भने तपाईँको क्षेत्रलाई मैले एउटा पृथ्वीको स्वर्ग जस्तै बनाउने मेरो कल्पना छ थुप्रै काम गर्ने योजना छ तपाईँहरूले कमसेकम पनि कसैलाई टिका टिप्पणी नगर्नुहोस् कसैको विरोध नगर्नु इच्छाले सक्षम उम्मेदवारको भन्ने बारेमा छलफल गरेर तपाईँले मतदान गर्नुहुन्छ भन्ने आशा राख्दै यो यो मिडियाबाट तपाईँले मेरा कुराहरू राख्न पनि दिनुभयो प्रचार गर्न पनि दिनुभयो यसलाई यो बुद्ध टेलिभिजन म पनि यसको परिवार हुँ बुद्ध टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु हस् धेरै धन्यवाद यहाँको यो यात्रा सुखमय रहोस् शुभकामना छ ल धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ निर्वाचन विशेषमा रहेर रूपन्देही क्षेत्र नम्बर 2-2 प्रदेश सभा सदस्यका उम्मेदवार जो नेकपा माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ वामदेव छेत्री आजका लागि समय सकिएको छ कपिल गेवालले पनि आइदिनुहोस् ल कपिल कति आउने है